कानूनलाई दुर्व्यवहार भयो, तत्तरमम गर्यो, प्रहरीले तत्तरमम गर्यो, साइन गर्ने कुरामा किन एकदमै दुर्व्यवहार गर्यो, मन परी गर्यो भन्ने कुराको बहस धेरै पूर्व प्रहरीहरू, डिआइजीहरू, वकिलहरूले बहस गर्न थालेछन्। रवि लामी छानेले प्रहरीले म माथि न्यायपूर्ण व्यवहार गरिएको छैन, व्यवहार शङ्कास्पद रूपमा देखिएको छु, अथवा मैले जुन अधिकार उपयोग गर्न पाउनुपर्छ हिरासतबाट कानुनले निर्देशित गरेको छ त्यो पनि मैले उपयोग गर्न पाइनँ भनिरहनु भएको थियो। र उहाँले दुर्व्यवहार गर्नु चाहिँ उसले गरे भए सरासर गलत हो, गर्नु त गर्नु हुँदैन, गर्नु हुँदैन, दुर्व्यवहार त किन गर्नु, त्यस्तो भयो भन्ने आएन त, त्यो वास्तविक रूपमा त आउनु पर्यो नि, हामीलाई आउनु परेन, होइन हामीलाई आउनु पर्यो, तर अब यसको के भने प्रहरीले खण्डन गर्यो, अब उहाँहरूले चाहिँ दुर्व्यवहार भएको भनेको छ, होइन अब त्यो हिरासतमा रहेको व्यक्तिलाई, होइन अब अनुसन्धानको क्रममा हिरासत रहेको व्यक्तिलाई प्रहरीले दुर्व्यवहार गर्नु चाहिँ त्यो निन्दनीय हो, त्यस्तो गर्नु हुँदैन। सूर्य थापाले नै रिपोर्टर्स क्लबमा काङ्ग्रेसले भनेर रवि लामी छाने सहकारी ठगी हुन्छ भनेर हिँडेको क्लिप त हिजो आज पनि हामीले देख्छौँ, त्यो पनि छ त, कुनै पनि अभियुक्तलाई पनि त्यस्तो दुर्व्यवहार गर्नुहुन्न, तथापि अब रवि लामी छाने सहकारी त्यो ठग्या छैन भन्ने कुरा मलाई पनि आएको छ। अब रवि लामी छानेलाई थुन्दैमा सबै सहकारी पीडितका पैसा फिर्ता हुने पनि होइन, यसलाई चाँडै अनुसन्धान गरेर टुङ्गोमा पुर्याउनु एकदम उचित हुन्छ र त्यो गर्नुपर्छ। धेरै व्यक्तिका सम्पत्ति शुद्धिकरण मा मुद्दा चल्ने अवस्था देखिन्छ, त्यही त अनि तर यो सम्पत्ति शुद्धिकरणको कानुन चाहिँ एकदम कडा, हिजोसम्म रवि लामी छाने काम लाग्दा होइन सत्तामा गृहमन्त्री बनाएर त यिनै नेताहरूले राख्या हो, होइन अब पुलिस प्रशासनले पनि त्यो बेला प्रहरीका प्रमुखै आएर केही पनि छैन भनेकै हो, होइन तिनै व्यक्तिलाई अहिले चाहिँ अब अनुसन्धान चाहिँ ढिला गरेर अब ढिला राख्यो भने ढिला न्याय दिनु भने न्याय नदिनु बराबर हो, त्यसकारण उनी दोषी छन् भने सजाय पाउँछन्। यो धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू उनीहरूलाई चाहिँ प्रक्रियामै लगाएको छैन, अब प्रक्रियामा त लानु पर्यो त तिनीहरूका चाहिँ अपराध हो, विधिको शासनको देश हो भने सबैलाई प्रक्रिया आइसकेपछि किन अनुसन्धान हुँदैन त, हुनुपर्छ, सबैमाथि अनुसन्धान हुनुपर्छ। देवजी स्वागत छ यता टिममा। हजुर धन्यवाद, नमस्कार। कुराकानीको सुरुवात गरौँ, अहिले चर्चा छ सहकारी प्रकरण, यो लम्बिँदै गयो अत्यन्तै मजाले, जबकि अहिले हामी तिहारको पूर्व सन्ध्यामा हुँदाखेरि पनि आज पछिल्लो पटक थपेको म्याद थप पनि भोलिसम्म सायद 7 दिन हुन्छ गएर सायद भोलि पर्छ। अब राष्ट्रपा निकटका व्यक्तिहरूले लाइभ गरिरहेका छन् आज अदालतमा लगाएको भर्खर बयानका लागि भनेर, तर सनसनी कुरा के छ भन्नुहुन्छ भने उनलाई दुर्व्यवहार भयो, तत्तरमम गर्यो प्रहरीले, तत्तरमम गर्यो, साइन गर्ने कुरामा किन एकदमै दुर्व्यवहार गर्यो, मन परी गर्यो भन्ने कुराको बहस धेरै पूर्व प्रहरीहरू, डिआइजीहरू, वकिलहरूले बहस गर्न थालेछन्। यो सही हुन्छ, यो साँच्चै नै गर्न सक्छन्, अथवा यो कुरा किन बाहिर आयो? अब हेर्नु, सर्वप्रथम प्रहरीले चाहिँ अब पूर्व गृहमन्त्री भइसक्या भन्दा पनि कुनै पनि अभियुक्तलाई पनि त्यस्तो दुर्व्यवहार गर्नुहुन्न, तथापि अब केही मामिलामा अब गम्भीर खालका अपराधी अब जनौँ त बलात्कार हत्याका उसलाई अब अथवा कुनै अभियोग नस्वीकारेका व्यक्तिलाई प्रहरीले अलिकति तर्साउने त्यो स्वाभाविक हो, गर्छ। अब यिनको चाहिँ के छ भन्दा अहिले रवि लामी छाने उपर चाहिँ हेर्नुहोस्, प्रहरी पनि त्यो एकदम अब ठगी सङ्गठित ठगीमा अनुसन्धान गर्दैछ, उसले पनि स्पष्ट क्राइम गरे भन्ने उसले आधार पाएको छैन जस्तो लाग्छ अहिलेसम्मको प्रमाणको आधारमा। अनि गृहमन्त्री भइसकेका मान्छे व्यक्ति बाहिर राष्ट्रपाको आन्दोलन छ, होइन त्यहाँ दुर्व्यवहार गर्नु चाहिँ त्यो उसले गरे भए सरासर गलत हो, गर्नु त गर्नु हुँदैन, गर्नु हुँदैन, दुर्व्यवहार त किन गर्नु, त्यस्तो भयो भन्ने आयो नि त, त्यो गर्नु भनेको त कसरी होइन, यसमा त प्रहरी प्रशासन पनि संयमित हुनुपर्छ। र अर्को कुरा के छ भन्दा कुनै पनि व्यक्ति उपर अनुसन्धानको क्रममै दुर्व्यवहार हुनु भने त त्यो स्वाभाविक राम्रो होइन, तथापि अब यो प्रहरीले हामीले गरे होइन, यो अनावश्यक भ्रम फैल्यो भनेर उसले विज्ञप्ति पनि निकालिसकेको अवस्था छ, होइन अब यो विषयमा अनावश्यक भ्रम फैलाएको हो भने त्यो पनि राम्रो होइन। अब यसको वास्तविक कुरो त अब ती भएकालाई थाहा हुन्छ, हामीले त्यो वास्तविक कुरो पनि त आउनु पऱ्यो नि, हामीलाई आउनु परेन, होइन हामीलाई आउनु पऱ्यो, तर अब यसको के भने प्रहरीले खण्डन गर्यो, अब उहाँहरूले चाहिँ दुर्व्यवहार भएको भनेको छ, होइन अब त्यो हिरासतमा रहेको व्यक्तिलाई, होइन अब अनुसन्धानको क्रममा हिरासत रहेको व्यक्तिलाई प्रहरीले दुर्व्यवहार गर्नु चाहिँ त्यो निन्दनीय हो, त्यस्तो गर्नु हुँदैन। त्यस्ता क्रियाकलाप अथवा तपाईँको एउटा प्रहरीहरूले चाहिँ जस्तो एउटा राम्रो व्यवहार गर्ने भनेर भनेर हिँडिराखेको अवस्थामा अब अहिले यो 21औं शताब्दीमा नि दुर्व्यवहार गर्ने हो, त्यो प्रहरी प्रशासनको रवैया चाहिँ सुधार्नुपर्छ, त्यो सरासर गलत हो, त्यस्तो गरे भए त्यो ठिक होइन। अब यही कुरामा सहकारी ठगी प्रकरण जुन यो रवि लामी छाने पक्का भइसकेपछि जुन किसिमले चर्चा रह्यो, मान्छेको क्रिया प्रतिक्रिया भनेको ऊभन्दा ठुला ठुला, अब उसको के हो कसो त अझै पनि थाहा छैन, अनुसन्धानकै कुरामा छ होइन, हजुरले त्यही भन्नुहुन्छ होइन, तर पनि
प्रमाणित भएका अथवा बुझिएका र अनुमान गर्दाखेरि काङ्ग्रेस इमाल लगायतका ठुला पार्टीका ठुला नेताहरूले नै खाएको छ तर ऊ चाहिँ अहिले कोपमा परेको हो, पूर्णत प्रतिशोधको आधारमा हो भन्न चाहिँ राष्ट्रपा अथवा उसका शुभचिन्तकहरूले यो आरोप लगाइरहेको छ। हो कि त क्या हो त, ऊ त आखिर भर्खर आएको दल हो, योभन्दा अगाडि त अनेक पार्टीहरू सहकारी आज मात्रै खुलेको होइन, हेर्दाखेरि त्यो पनि देखिन्छ नि त। त्यो प्रतिशोध किन गरिन्छ, यसले काङ्ग्रेस एमाले अथवा यो अवस्थालाई जनताले कसरी हेर्न सक्छ? अब हेर, सर्वप्रथम म कानुनको विद्यार्थी र एज अ लयर चाहिँ अब यो क्रिमिनल केसहरूमा प्रहरीको अनुसन्धान गर्ने उसको कर्तव्य नै हो र प्रहरीले नै अनुसन्धान गरेर मुद्दा उठाउनुहुन्छ होइन। अब यो मुद्दाहरू चाहिँ जाहेरी पर्यो अथवा सहकारी छानबिन समितिको प्रतिवेदनले रवि लामी छानेले गोर्खा मिडिया प्रणालीमा पैसा चलाएको छ, सूर्यदर्शन सहकारीबाट गएको पैसा छ होइन, अब सुप्रिमबाट गएको पैसा छ, त्यहाँ जीवी राई सहित संलग्न भएको गोर्खा मिडिया भएर यसलाई छानबिन गर भन्यो होइन। अब छानबिन गर्नुसम्म मैले स्वाभाविक भन्छु, किनभने कुनै पनि व्यक्तिमाथि अभियोग लाग्यो अथवा संसदीय छानबिन समिति बनेर त्यसले छानबिन गर भन्यो, सरकारले छानबिन गर्यो भने व्यक्तिलाई छानबिन गर्न सक्छ, छानबिन गर्यो छानबिन बन्यो, तर वास्तविकता चाहिँ रवि लक्षित बन्यो भन्ने छ नि त सुरुदेखि नै होइन। त्यो त यसरी देखिन्छ, हेर्नुहोस्, एउटा चाहिँ त्यो समिति बन्दा नै रविको नामबाट बन्ने अथवा समग्र सहकारीको बन्ने भनेर त्यहाँ लामो समय विवाद भयो, रोकियो रोकियो र यो एउटा राजनीतिक परिषद चाहिँ सरकारी र विपक्षीको हिसाबबाट हेर्दा हिजो यो सबभन्दा यसको भ्रम फैलाउने प्रमुख दलका शीर्ष नेता त्यसमाथि केपी शर्मा ओली र प्रचण्डै हुनुहुन्छ। किन भन्नुहोस्, पहिला रवि लामिछाने गृहमन्त्री हुँदा काङ्ग्रेसले यो संसदीय समिति रविमाथि छानबिन गर्नु बनाउनुपर्छ भन्दा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो, रवि लामिछाने सहकारी त्यो ठग्या छैन भन्ने कुरा मलाई पनि आएको छ, त्यस कारण व्यक्ति लक्षित बनाउनुहुन्न भनेर लबिङ गरेर हिँड्नुभयो। र प्रधानमन्त्री पुष्पकमल दाहालले त के भन्नुभयो भने, मैले सबैसँग बुझेँ रवि लामिछाने सहकारी ठगीमा संलग्न छैनन् भन्ने आएको भएर यो समिति बनाउनुहुन्न भने, तत्कालीन अवस्थामा संसदीय समितिमा प्रहरीका आइजिपी आएर पनि हामी प्रहरीले सबै अनुसन्धान गरे हेर्दा पनि दोषी छैनन् भनेकै हो नि हो। त्यसले गर्दा जनतामा के पर्यो भन्दा उनी दोषी छैनन्। अनि अर्को समितिको प्रतिवेदन हेर्नुहोस्, सहकारीको रकम हिनामिना गरे अपचालन गरेमा उनको संलग्न छैन, तर गोर्खा मिडियाको चेक काटे बापत चाहिँ त्यहाँ दोषी छन् भनेर अहिले सङ्गठित अपराध लाग्यो। त्यस कारण यो जनतालाई के भने, यिनै अब जिम्मेवार निकायका पदाधिकारीले यसलाई एकदम भ्रममा पार्दे होइन, संलग्न छैनन् भन्ने फेरि दोषी देखाएर छानबिन गर्ने भन्ने एउटा भाष्य त्यहाँ निर्माण भयो। अर्को अब रवि लामिछाने आफै अथवा राष्ट्रपतिले त हामी संलग्न छैनौँ क्लिन चिट पायौँ भनेर हिँडेकै विषय भयो होइन। अनि राजनीतिक प्रतिशोध भनेर चाहिँ कस्तो हो भने, हेर्नुहोस्, अब सत्ता पक्ष हुँदा एउटा व्यवहार, विपक्षी हुँदा एउटा व्यवहार, यही रवि लामिछानेकै केसमा पनि देख्यो, यही सहकारी ठगी प्रकरण पनि देख्यो, संसदीय समिति बन्नुपर्छ भने काङ्ग्रेस अहिलेका प्रधानमन्त्री चाहिँ गृहमन्त्री बनाएर हिँड्नुभयो केपी ओलीले रवि लामिछानेलाई, प्रतिरक्षा गरेर हिँडे एमालेहरू, सूर्य थापाले नै रिपोर्टर्स क्लबमा काङ्ग्रेसले भनेर रवि लामिछाने सहकारी ठगी हुन्छ भनेर हिँडेको क्लिप त हिजो आज पनि हामीले देख्छौँ, त्यो पनि छ त हो, त्यो पनि छ। त्यस कारण यिनैले चाहिँ यो एकदम विवादित र भ्रम बनाएर रवि लामिछाने अब गृहमन्त्री नभएको भए अथवा ऊ गरे है प्रकरण यति हाइलाइटमा आएर उछालिँदाखेरि, तर सहकारी प्रति न्याय त नपुग्नु भयो नि त जस्तो सुकै हो अहिले अहिले के देख्यो, यो दुई तिहाको सरकार बनाएर सम्पूर्ण न्याय दिने भरोसा दिने भन्ने आएको सरकार होइन, यो विषय सम्बोधन सार्वजनिक नागरिकता के देख्यो तपाईँ कानुनकर्मीहरूले के देख्नु भयो, गम्भीर कति वकिलहरू पनि त पीडित होला नि त सहकारीमा छ, गम्भीर प्रश्न र गम्भीर इस्यु चाहिँ यहाँ छ। हेर्नु, सहकारी छानबिन समितिको प्रतिवेदन आयो, त्यसले तपाईँको हेर्नुहोस् धनराज गुरुङका श्रीमतीदेखि ऋषिकेश शाहको श्रीमतीसम्मका कुरा पनि देखायो होइन। अनि अर्को कुरा, यिनै रवि लामिछाने बाहेक त्यहाँ चाहिँ धेरै सहकारी ठगी भएका छन्, सहकारीका ऋण असुली न्यायाधिकरणदेखि सहकारी सुधारको धेरै काम गर्नुपर्नेतर्फ त्यसले इङ्गित गरेछ, र सहकारीमा सानो सानो रकम गरेले त्यो बचत फिर्ता पाउने प्रत्याभूति गर्नको लागि पनि त्यसले बोलेछ, त्यतातर्फ चाहिँ सरकारले ध्यान नदिने। अब रवि लामिछानेलाई थुन्दैमा सबै सहकारी पीडितका पैसा फिर्ता हुने पनि होइन होइन, त्यतातर्फ ध्यान नजानुले चाहिँ एउटा गम्भीर कुरा चाहिँ के भएको छ भन्दा, यो रवि लामिछानेको लागि मात्रै अनुसन्धान समिति बनाएर यो प्रतिवेदन कार्यान्वयन भएको जस्तो अहिले प्रारम्भिक रूपमा देख्दा, त्यो चाहिँ सहकारी पीडितलाई पनि न्याय नहुने र एउटा त्यो सहकारी क्षेत्रका समग्र
समस्याहरू केन्द्रित के अरे समाधान गर्न त सरकार को ध्यान केन्द्रित छैन भन्ने चाहिँ गम्भीर अवस्था चाहिँ त्यो यो सरकारले त त्यो गर्न त्यसो गर्न छुट पाउँछ त्यो छुट पाउँछ त सरकारले अहिले पाउँदैन सरकारले त त्यतातर्फ बढी ध्यान केन्द्रित गर्नु पर्थ्यो यो व्यक्तिको अनुसन्धान प्रक्रिया त अब प्रक्रियामा छिरिसक्यो होइन न रासोपाले सडक आन्दोलन गरेर यो प्रक्रिया फिर्ता हुन्छ होइन न अब सरकारले नै त्यो निर्णय गरेर मुद्दा फिर्ता लियो नत्र त्यो फिर्ता पनि हुँदैन ठगीको अनुसन्धान भएर अब यो अदालत नगई त यो विषय टुङ्गिँदैन कि प्रमाणहरू छैनन् भने सरकारी वकिलले छोडिदिनु पर्यो मुद्दा नचल्ने देखेर होइन नत्र त्यो बाहेक त यसको चाहिँ अरू आधार देखिँदैन जस्तै अब उहाँको रविकै इस्युको कुरा गर्दाखेरि सहकारी ठगी प्रकरणमा सुरुवात भयो सम्पत्ति शुद्धिकरण लगायत सङ्गठित अपराधसम्मको हिसाब गर्यो भने 90 दिनसम्म राख्न मिल्छ भन्ने कुरा आएको छ होइन अब यसोसम्म हुनेसँग देखियो कि अथवा कि मैले चाहिँ के भनिरहेको छु भने अहिले अलि अगाडिदेखि नै रवि लामिछाने अनुसन्धानबाट तत्कालै त्यो चाहिँ छुटिहाल्ने अवस्था त त्यो छँदै छैन किनभने अनुसन्धान टुङ्गिनु पर्यो र अनुसन्धानको लागि पनि सरकारी पक्ष अथवा प्रहरी प्रशासनले गृहमन्त्री भइसकेका मान्छे र यो सहकारी प्रकरणले 1 वर्ष अगाडिदेखि संसददेखि सडकसम्म बहस भइसकेका विषय यसका प्रमाणहरू अथवा यसका धेरै तथ्यहरू त प्रहरीलाई पनि त्यो जानकारीमा छ त्यस कारण यसलाई चाहिँ शीघ्र अनुसन्धान गरेर अभियोजन चाहिँ सरकारी वकिल मार्फत अदालत लानु र अदालतले यो विषयमा अनि थुन्चेक बहसमा सबै प्रमाण हेरेर छोड्ने अथवा साधारण तारिखमा छोड्ने धरोटीमा छोड्ने त्यो डिसिजन गर्नु नै एउटा अन्तिम र राम्रो विकल्प हो यसलाई जति लामो समय राख्यो यता राष्ट्रपाको आन्दोलन छ जनता दुई भागमा विभाजित छन् प्रहरी प्रशासनका क्रियाकलाप पनि त्यहाँ विवादित बनेर बाहिर निक्लिन्छन् अब अदालतमा समेत प्रहरी प्रवेश गर्यो भने विवादित तथ्यहरू आउँछन् यसले गर्दा चाहिँ यसलाई चाँडै अनुसन्धान गरेर टुङ्गोमा पुर्याउनु एकदम उचित हुन्छ र त्यो गर्नुपर्छ अब यहाँ देखियो के भने अहिले यहाँले भने जस्तो सङ्गठित अपराध सम्बन्धी 2070 दफा 14 60 दिनभित्र त्यो सङ्गठित अपराधको अनुसन्धान गर्नुपर्छ भनेको छ अब चाहिँ जुन जीवी राई त फरार भए होइन अर्का जोशी छविलाल जोशी अब उहाँलाई चाहिँ 1 महिना चान्चुन अब भयो अब 2 महिनाभित्र त सङ्गठित अपराधमा सँगै मुद्दा लाने भए लानुपर्छ त्यस कारण अब 25-26 दिन यो अनुसन्धान गर्ने टाइम त्यसमा छ प्रहरीले धेरैजसो अन्तिमतिरै मुद्दा लाने प्रचलन छ एकाध भएकै अब यी गृहमन्त्री भएका सडक आन्दोलन भएको र अब सरकारले चाहिँ छिटो गर भन्यो भने प्रहरीले छिटो गर्ला नत्र अक्सर चाहिँ अब यो 25-26 दिनमै मुद्दा जान्छ त्यहाँ 2 महिना हुन्छ त्यो छविलाल जोशीको सहित अब अर्को तपाईँले अहिले भन्नुभयो सम्पत्ति शुद्धिकरण एन 2064 सम्पत्ति शुद्धिकरण चाहिँ अवैध तरिकाबाट सम्पत्ति आर्जन गरेका छ होइन बिना स्रोतका भने चाहिँ यसलाई शुद्धिकरणको मुद्दा लाग्छ अब त्यो छैन अब अहिलेका नेतृत्वका जीवनशैली हेर्दा रविका भन्दा उनीहरूका छन् उनीहरूलाई सम्पत्ति शुद्धिकरण लागेको छैन लाग्ने भने त जम्मैको सम्पत्ति शुद्धिकरण त यहाँ त हेर्नुहोस् धेरै व्यक्तिका सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने अवस्था देखिन् त्यही त अनि तर यो सम्पत्ति शुद्धिकरणको कानुन चाहिँ एकदम कडा छ होइन यो हेर्नुहोस् भोलि त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त भेट्न पनि दिँदैन त्यो चाहिँ भोलि ती मुद्दा लागे व्यक्ति उपर अहिले त अनुसन्धान छ होइन अनि यो सम्पत्ति शुद्धिकरणको छानबिन गर्न चाहिँ त्यो एनको दफा 17 3 पटकमा नबढ्ने गरी 30 दिन 90 दिनको म्याद दिन्छ होइन त्यस कारण अब प्रहरीतता अनुसन्धान गयो भने त यो अनुसन्धान बिल्कुल लम्बिन्छ किनभने हेर्नुहोस् त्यहाँ परिवारको नाममा गएका सम्पत्तिहरू अथवा परिवारको नाममा भएका सम्पत्ति खोजी गर्छ एउटा होइन अब नातेदारका खोज्ला अर्को रविमाथिकै पनि अब विभिन्न स्रोतबाट होइन ब्याङ्कबाट आएका पैसा गएका पैसा विभिन्न च्यानलबाट त्यो खोज्दा त आर्थिक त त्यो हिसाब मिल्नुपर्छ त्यो मुद्दा अभियोजन गर्दा नि त्यो हिसाब सिसाब गरेर लाँदा त त्यो मुद्दा लामो भइहाल्छ भन्ने मैले पनि त्यो देखिरहेको छु होइन यो कुरासम्म जान सकिन्छ त यस्तो सुला यो कुरासम्म विधिको शासन भएको देश हो भने हुन सक्ला अथवा इतिहास हेर्दाखेरि के होला होइन यस्तो चाहिँ अब सम्पत्ति शुद्धिकरण 64 आयो यसले चाहिँ व्यक्ति उपर अकुत सम्पत्ति देख्यो भने अनुसन्धान गर्न नसक्ने भन्ने कुरा छैन सक्छ होइन अब विधिको शासन भनेको त अहिले रवि लामिछाने माथि मात्र होइन सहकारी ठगीका सबै अभियुक्त र तपाईँको अहिले भएका सरकारका चाहिँ जो अस्वाभाविक तपाईँका 3 लाखका घडी पलङ भन्छन् नि त्यस्ता व्यक्तिका नि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ हामी भन्छौँ तर अब यहाँ विडम्बना के छ भन्दा जो एउटा सत्ता पक्ष का व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने तिनलाई मुद्दा नलाग्ने होइन अब जसलाई चाहिँ राजनीतिहरूमा सिद्धाउन खोजिन्छ त्यसलाई मात्रै मुद्दा लाग्ने
त्यो परिपाटी चाहिँ दुःखद छ। अब अहिले रवि लामिछानेले त्यही भइरहेको छ। हिजोसम्म रवि लामिछानेले काम लाग्दा होइन सत्तामा गृहमन्त्री बनाएर त यिनै नेताहरूले राख्या हो होइन, अब पुलिस प्रशासनले त्यो बेला प्रहरीका प्रमुखै आएर केही पनि छैन भनेकै हो होइन। तिनै व्यक्तिलाई अहिले चाहिँ अब अनुसन्धान चाहिँ ढिला गरेर अब ढिला राख्यो भने ढिला न्याय दिनु भने न्याय नदिनु बराबर हो। त्यस कारण उनी दोषी छन् भने सजाय पाउँछन् रविले होइन, दोषी छैन भने उन्मुक्ति पाउँछन्। अनुसन्धानको नाममा लामो समय राख्नु चाहिँ हुँदैन, यसलाई चाँडो टुङ्ग्याएर अब अदालत लानुपर्छ र अदालत बाहेक चाहिँ यसको निरूपण पनि हुँदैन किनभने यो समाज व्यक्ति नै विभक्त छन् दुईतिर। रवि लामिछाने दोषी होइनन् भन्ने एउटा तब्का छ, सर हेर्दा त्यो देखिन्छ पनि। हिजो चाहिँ सबैले दोषी होइनन् भनेको छ, सहकारी रकम अपचालन गरे होइन भने त्यही प्रतिवेदनले दिएको छ। अब रवि लामिछाने आफै निष्पिक्र म दोषी होइन भनेर हिँडिरहेको अवस्थामा जीविरार पहिल्यैदेखि जीविराय पहिल्यैदेखि फरार छन्। त्यस कारण त्यो योजनाबद्ध सङ्गठित गरायो भने नि बाहिरको व्यक्तिले भन्न भएन नि, जीविराई रविहरूले नै हामी सङ्गठित रूपमा यसरी क्रियाकलाप गरायो भने त अभियुक्तहरूले भन्नु पऱ्यो, छविलाल जोशी यिनीहरूले भन्नु पऱ्यो होइन। अब त्यस कारण तथ्य प्रमाणबाट पुष्टि हुनु पऱ्यो। त्यस कारण यसलाई चाहिँ यथाशीघ्र अब चाँडै अनुसन्धान गरेर अदालत लानु होइन, अथवा प्रमाण छैन भने सरकारी वकिलले अभियोजनै गर्दैन, मुद्दा नचल्न पनि सक्छ भन्ने कुराबाट टुङ्गिनु बाहेक दोस्रो विकल्प छैन। अब सडकमा नाराबाजी गरेर या चाहिँ वादविवाद गरेर यसको हल हुँदैन होइन। जस्तै रविसँग सम्बन्धित तपाईँले पनि नजिकबाट काम गर्नुभएको एउटा कानुनकर्मी हो, कानुन त अब यहाँ पक्ष विपक्ष अनेक हुँदो रहेछ कानुनको व्यक्ति पछि। अब रवि लामिछाने छुटिहाल्छन् अब छुट्याउनु पर्छ भन्ने किसिमका कानुनकर्मी हिसाबको कुरा गर्दाखेरि अब के अबको समय छुट्ने सम्भावना हो अथवा के त? अब हेर्नुहोस् यो त अहिले तपाईँले भन्नुभयो नि तिहार अघि म्याच अब भएको समय छ अनि भोलिपल्ट बिदा दिनदेखि चार पाँच दिन त्यो तिहार पछि म्याच थप्न लान्छ, त्यसपछि पनि म्याच थप्छ भन्ने म देखिरहेको छु किनभने अनुसन्धान त सिद्धिया छैन। अब मोबाइल फोरेन्सिक ल्याब टेस्ट गर्नु पर्दा त्यसको रिपोर्ट आउनु पऱ्यो, त्यसमाथि अरू अनुसन्धान बाँकी होला होइन। यो एउटा के भने बयान मात्रै नै अनुसन्धान होइन, अब यथाशीघ्र बयान लिएर सबै प्रक्रिया पुऱ्याएर अनुसन्धान गरेर चाँडो ल्याउनुपर्छ म पनि भन्छु होइन। तर अब प्रहरीले एउटा अन्तिम आरमा ल्याउने एउटा परिपाटी छ र अब गृहमन्त्री भइसकेका व्यक्ति र विवादित सडकमा पनि आन्दोलन भइराख्यो भने यसलाई छिटो टुङ्गाउनु नै अब प्रहरी प्रशासन अब सरकार सबैको बुद्धिमानी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मतलब यहाँ अब प्रतिक्रिया स्वरूप आएको राष्ट्रपा रवि लामिछानेको एउटा छुट्टै अवस्थाले हेर्ने हो भने जेल गइहाल्यो भने यहाँ अनेक हुनसक्छ, ठुलो आन्दोलन हुनसक्छ, अथवा चाहिँ रविलाई मात्रै इस्यु गर्ने, अथवा चाहिँ अरू नेता जस्तै धनराज गुरुङ खोइ त हिँडिरहेको छ, रोएर हिँडिरहेको छ नि त मिडियामा अझै पनि, यो के हुन्छ? अब यस्तो हेर्नुहोस् कानुनले चाहिँ के भन्छ भने तपाईँ प्रक्रियामा गइसकेपछि त्यो प्रक्रियागत रूपमा त्यसले टुङ्गाएर हिँड्नु पऱ्यो, अब प्रक्रियामै नलगेको कुरामा चाहिँ लानुपर्छ भन्ने। अब धनराज गुरुङहरू प्रक्रियामा गएका छैन, किन गएनन् त होइन? अब प्रहरीले त यसलाई अनुसन्धान गर्नु पऱ्यो नि त होइन, प्रहरीले अनुसन्धान गरेर यसलाई चाहिँ अब जाहेरी त पर्यो होला, यो पहिले त जाहेरी नै पर्नु पऱ्यो, अनि जाहेरी परेछ भने प्रहरीले अनुसन्धान गर्नु पऱ्यो नि। उनकी श्रीमतीसँगको कुरा विवाद धेरै अनेक छन् त्यहाँ, सहकारी जस्तो हुन्छ, सहकारी डिभोर्स भनेर त प्रतिवेदन आइरहेछ नि त, त्यो सहकारीको रकमको लागि डिभोर्स गरे भनेर आएको छ, डिभोर्स त अदालतबाटै गरे हो। यस्तो हुन्छ हेर्नुहोस् सन्तोषजी, सबभन्दा ठुलो कुरा के भने मान्छे हस्पिटल गए जस्तै हो कानुनी प्रक्रिया, हस्पिटल गयो तपाईँ भित्र छिटेपछि सबै टेस्टहरू गर्नुपर्छ, लास्टमा केही छैन भने छिटामोल लिएर निक्लिन्छ नि मान्छे बाहिर होइन। अब रवि लामिछानेको केही छैन भने पनि अब यो अनुसन्धान अवधिभरि त अनुसन्धानलाई सहयोग गर्नु पऱ्यो होइन, अनुसन्धान गरेर अदालत जानु पऱ्यो, त्यहाँ मुद्दामा बहस हुन्छ, अब थुन्सेकमा प्रमाण भएन भने बाहिर राखिदिएला अथवा धरोटीमा छोडिदिएला अदालतले होइन, छ भने फेरि भित्र बस्नु पऱ्यो, फेरि त्यसको अपिल कोर्टमा गएर अपिल गर्ने ठाउँ छ, फेरि सर्वोच्च जानु पऱ्यो, अनि त्यहाँबाट छोडेन भने मुद्दाको अन्तिम किनारा लागेपछि निर्दोष अथवा दोषी हुने हो अहिलेको प्रक्रिया थियो। अब यो धनराज गुरुङहरू ऋषिकेश पोखरेलहरू उनीहरूलाई चाहिँ प्रक्रियामै लगाएको छैन, अब प्रक्रियामा त लानु पर्यो त तिनीहरूका चाहिँ अपराध हो, विधिको शासनको देश हो भने सबैलाई प्रक्रिया आइसकेपछि किन अनुसन्धान हुँदैन त हुनुपर्छ, सबैमाथि अनुसन्धान हुनुपर्छ, निर्दोष इच्छराज तामाङ त जेल नै पनि छन् होइन, सिबिलामा भर्खर पक्रिएका छन्, अब रवि लामिछाने गृहमन्त्री हुँदा पक्रिएको हो, अब निर्दोष छन् भने म त अझ के भन्छु भने एउटा कानुनको विद्यार्थी कोही व्यक्तिमाथि पनि एउटा अभियोजन लाग्यो भने पनि पहिला प्रहरीले प्रशस्त अनुसन्धान गरेर त्यो दोषी हुने आधार प्रमाण भेटाएपछि मात्रै पक्रिनुपर्छ, कुनै प्रतिवेदनले भन्यो अथवा कसैले जारी हाल्यो भन्दैमा पक्रिदिने, लामो समय अनुसन्धान गर्ने र भोलि निर्दोष हुने भने त्यसले न्याय नपाए स्वर ठरिन्छ होइन। अब त्यस्तो काम पनि गर्नुहुन्न,
तर अब कसैले बाहिर चाहिँ यो यस्तो दोषी छ यो यस्तो दोषी छ भन्या भरमा त मुद्दा चल्दैन, मुद्दा चल्न त प्रहरीले अनुसन्धान गरेर हैन त्यो चाहिँ चार्जसिट तयार गर्नु पर्यो हैन, सरकारी वकिल कहाँ जानु पर्यो र त्यहाँ प्रशस्त प्रमाण आधार कारण भएपछि मात्रै मुद्दा चल्ने कुरा हो नि। तर अनुसन्धान नै नगर्ने कोहीमाथि अनुसन्धानको नाममा ज्यादती गर्ने अथवा लामो समय अनुसन्धानमा मात्रै टुङ्नु भने चाहिँ त्यो उचित होइन, सबैलाई समान हुनुपर्छ कानुनकै हो। सहकारी पीडितले न्याय पाउनुभयो क्या, हेर्नुहोस् महत्त्वपूर्ण कुरा। तर भने जस्तो सहकारी पीडितहरू सडकमा आएको पनि देखिँदैन फेरि, यो चाहिँ के अब यहाँ करोडौँ राख्ने सहकारी पीडित छन् र सानो सानो रकम उठ्ने पनि सहकारी पीडित देखियो क्या, थोकै यस्तो छ। हेर्नुहोस् वास्तविकता सहकारी पीडित को हो त, अब त्यो त सरकारले थाहा गर्नुपर्ने। वास्तविक सहकारी पीडित चाहिँ सानो सानो रकम सहकारीका मूल्य मान्यताभित्र रहेका बसोबास गर्ने क्षेत्रका व्यक्तिहरूले त्यहाँ राख्या पैसाको चाहिँ सुनिश्चितता हुनुपर्छ। तिनीहरू त सहकारीका कतिले मूल्य मर्म बुझाएको छैन होइन, कतिले सहकारीका विकृतिहरू पनि बुझाएको छैन, पैसा राखेका छन् नि, त्यस्तो पैसा चाहिँ सरकारले सुरक्षित गर्नुपर्छ अथवा चाहिँ सञ्चालकहरूका सम्पत्तिहरू रोका गरेर जमानीमा पनि सरकारले पैसा दिएर दिनुपर्छ। अब रह्यो त्यहाँ ठुल्ठुला कसैले त्यो भनौँ एउटा अवैधानिक पैसाहरू पनि चलाएको छ सहकारीमा भन्छन् नि, त्यस्ता छ भने तीमाथि छानबिन गरेर राज्यले त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ होइन। लिगल सम्पत्तिहरू चाहिँ अब छन् भने त्यो प्रक्रियाबाट फिर्ता दिनुपर्छ। अब रवि लामिछाने समातेर यिनले सबै पैसा फिर्ता दिने नि होइनन्, यिनको भागमा भोलि अदालतले जति दायित्व तोकिदिन्छ त्यो बराबर पैसा तिरे पनि सहकारी पीडितले त त्यो रकम फिर्ता पाउँदैन, न्याय पाउँदैन। अहिले यहाँ जीवी राईसम्मको कुरा आयो, इमेलका कुरा आए, तर फेक भन्ने कुरा अझै पनि भइरहेको छ, फेक नै हो भन्ने कुरा यहाँ ठुल्ठुलो विद्वान अमेरिकामा बस्ने टङ्क दाल भन्ने इन्जिनियरले त पत्ता लगाइसकेको छ अझै पनि। यो के त जीवी राई किन समातिँदैनन्, यस्ता फेक कुराहरू किन आउँछन्? अब हेर्नुहोस्, एउटा त जीवी राईलाई योभन्दा अगाडिकै सरकारदेखि अब सहकारी विभागकै अनुमति लिएर जीवी राई बाहिर गएको छ। पहिले जाँदा त उनको त्यो भिजा पासपोर्ट सबै बन्नु पऱ्यो नि, त्यहाँ यहाँका सरकारी निकायले नै त्यो नहुने काम गरिसकेका छन्। अब अर्को कुरा तपाईँको अहिले चाहिँ यो तपाईँको किशोर श्रेष्ठहरूको जनआस्थामा आयो, अब यिनको आफ्नै पनि कतिपय समाचारमा विश्वसनीय छैन भन्ने कुरा आइरहेका छन्, म व्यक्तिगत रूपमा चिन्दिनँ, म जान्न। अब अहिले यसरी नक्कली इमेलहरू हो भने तिनलाई पनि कानुन दायरामा ल्याउनु पर्यो र अब त्यसको छानबिन प्रहरीले गर्नु पर्यो। अब यसमा त प्रहरीले इन्भेस्टिगेसन गरिराख्या होला होइन, अब किनभने यो मुद्दासँग नि सम्बन्धित भयो। अब यदि सत्य नै हो त्यो इमेलबाट केही पत्राचार भएको छ अथवा जीवी राई पक्रेर आएर बयान गर्छन् भने त उनको बयान उनका भनाइले त एउटा यो मुद्दामा महत्त्वपूर्ण स्थान राखिहाल्छ। होइन, जीवी राई वास्तवमा कस्तो व्यक्ति, जबकि धेरै समयदेखि चर्चा भयो, चाहँदा पक्रिन सक्ने कि नसक्ने हो, मलेसियाको कुरा सुपुर्दीको कुरा छन्, के हो यो खास? अब जीवी राईलाई चाहिँ कुनै न कुनै रूपमा एउटा प्रक्रियागत ल्याप्स गरेर उनी बाहिर गइसके होइन, एउटा प्रक्रियामा गएर सरकारले तदारुकता लिएर खोजौँ भने अहिलेको सरकारले पनि सक्छ होइन, अब गृहमन्त्री टु गृहमन्त्री वार्ता गरेर सन्धि नभए पनि त त्यहाँको सरकारले यहाँको सरकारलाई सहयोग गर्ने वातावरण त बनाउन सकिन्छ नि, त्योतर्फ अहिलेको सरकार पनि छैन छैन। योभन्दा अगाडि पनि अब गृहमन्त्री रवि लामिछानेले आफैले चाहिँ यहाँ छन् उहाँ छन् भने होइन ल्याएनन्, अब उनले ल्याउन नसक्नु एउटा कारण होला अथवा त्यो आएपछि आफैलाई अप्ठ्यारो पर्छ भने नल्याएका होला त्यो हामी जान्दैनौँ, तर अहिलेको सरकारले त ल्याउन सक्छ त होइन, केही दिन अगाडिदेखि नै यसले पहल पनि गर्नुपर्ने हो। अब यो नहुनु चाहिँ विडम्बना हो, किनभने मुख्य अभियुक्त जो दोषी जसले पैसा ल्याएर यहाँ अवचालन गरेका छ प्रत्यक्ष ठगीमा संलग्न छ, त्यस्ता व्यक्ति चाहिँ राजनीतिक संरक्षण भन्नुहोस् कानुनी चाहिँ एउटा उनी सुविधै लिएर सहकारी विभागका समेत अनुमति लिएर बाहिर भाग्छन्, जो चाहिँ यहाँ बस्छु मैले ठगेको छैन भनेका छन् ती चाहिँ लामो समय अनुसन्धान मात्रै भएर भोलि दोषी नहुने अवस्था हो भने अनि त समाजलाई अथवा जनतालाई कानुनप्रति अलिकति वितृष्ठा अथवा अनास्था पैदा हुने अवस्था त सिर्जना हुन्छ। त्योतर्फ अब सम्बन्धित निकाय प्रहरी प्रशासन होइन अब सबै त्यो चनाएको हुनु जरुरी होइन, जीवीलाई ल्याउँदैन त्यसमादेखि यो सरकारले जीवीलाई ल्याउन सक्ला होइन। हेर्नुहोस् अब यिनीहरूले भनेअनुसार अब पहिलादेखि चाहिँ जीवी राईलाई ल्याएन भनेर संसदमा आवाज उठाएको हिसाबमा ल्याउनु पर्ने हो, तर अब ल्याउलान् जस्तो चाहिँ मलाई पनि लाग्ने, किनभने यतातर्फ त्यति सरकार केन्द्रित भए जस्तो देखिँदैन, किनभने यो ठुलो घटना हो होइन र ठुलो एउटा राजनीतिक शक्ति
रासोपा बनेर आएको छ, यसलाई सिद्ध्याउने हिसाबमा पनि सरकार कता कता त्यो जीवी राईलाई चाहिँ अब नपक्रेर रवि लामी छानेलाई मात्रै अनुसन्धानको दायरामा ल्याउने हिँड्या हो कि भन्ने एउटा आम जनतालाई भएको जस्तो आवाज हामीलाई पनि भएको छ। भनेपछि सहकारी पीडितले न्याय पाउने कुरा महत्त्वपूर्ण हो भनेदेखि त साह्रो लाग्नु पऱ्यो नि त, सरकार लाग्नु पऱ्यो, यहाँ निकाय लाग्नु पऱ्यो। यो कुरामा त सरकारले कुनै किसिमको योजना र कुनै विश्वास व्यक्त गर्न सकेको छैन। तपाईँले भने त त्यतातर्फ बढी सरकार केन्द्रित हुने किसिमको योजना छैन, त्यो देखिँदैन। र अहिले हेर्नु सहकारी ठगीमा संलग्न अरूलाई पनि त्यो दायरामा ल्याएको अवस्था छैन होइन। अब योभन्दा अगाडि जसरी इच्छाराज तामाङ, सिबी लामादेखि यिनीहरू चाहिँ परे, अब काङ्ग्रेस एमालेकै धेरै व्यक्तिहरू सहकारी ठगीमा संलग्न छन् भनेर रिपोर्टहरू आइरहेका छ होइन। त्योतर्फ उनीहरूलाई पनि एउटा समन्यायको सिद्धान्त अनुसार न्याय चाहिँ सबैलाई बराबर हुनुपर्छ र अब अनुसन्धान गर्दा चाहिँ एउटा पार्टी एउटा व्यक्ति विशेषलाई होइन होइन, त्यो संसदीय समिति बन्दा नै रवि लामी छाने केन्द्रित भएर बन्ने र नबन्नेमै लामो विवाद पर्या भयो। रवि लामी छानेको लागि मात्रै अनुसन्धान गर्ने जसरी अगाडि बढ्नु हुँदैन, सबैको अनुसन्धान हुनुपर्छ, रवि लामी छानेमाथि पनि हुनुपर्छ, दोषीलाई सजाय हुनुपर्छ, निर्दोषले उन्मुक्ति पाउनु। अब महत्त्वपूर्ण कुरा, यस्ता प्रकरण कारवाही भोग्न त भएका राजनीतिक व्यक्तिहरू हेर्ने हो भने के कानुन त सजाय भोगाउन बाध्य भएको छ त कानुनले, अथवा चाहिँ उन्मुक्ति पाउने कुरा पनि छन् छुट्टै कुरा। अब जेल बस्दैमा पैसा तिर्नु नपर्ने अथवा 2 वर्ष जेल बसेर 1 अरब तिनीहरू खाने पनि स्थिति रहेछ, यो कानुन कानुनमा समस्या हो यस्तो अथवा राजनीतिक प्रतिशोधको कुरा छ होइन। यस्तो हेर्नुहोस् अब यो मुद्दामा राजनीतिक प्रतिशोध होइन, अब मुद्दा चार्जसिट भएपछि थाहा हुन्छ अदालतले के अनुसार त्यो प्रमाणहरू जान्छ त्यो अनुसार हामीले नि भन्न सक्छौँ। अब अहिले अनुसन्धानकै विषय भएकोमा यो नबोलाउँ होइन। अब हेर्दा राजनीति पूर्वाग्रह देखिन्छ, कानुनी प्रक्रिया मिट गरेर गइरहेको छ, अब कानुनका विद्यार्थीले यो स्वाभाविक अनुसन्धान हो हामीले भन्छौँ। अब यहाँले भने जस्तो अन्य व्यक्ति उपका मुद्दामा नि हेर्नु सहकारी 2074 त्यो एन मस्यौदा हुँदै त्यहाँ त्यो बेला इच्छाराज तामाङै सांसद थिए, हाम्रा केशव बडालहरू लगायत त्यहाँ सहकारी अभियन्ता थिए होइन। उनीहरूले यसलाई यो अब सहकारी ऐनका कसुरलाई ब्याङ्किङ कसुर अन्तर्गत जान दिएनन् भन्ने हामीले व्यापक सुनिरहेका छौँ। त्यसले गर्दा त्यहाँको अब सहकारी सम्बन्धी कुनै अपराध भयो भने अहिले प्रहरीको सहयोग लिएर ठगीमा अनुसन्धान गर्नुपर्ने कुरा छ। र यहाँले भने जस्तो अब ठगीमा हेर्नुहोस् 3 वर्ष 5 वर्ष हम्याद हुने खालका कसुर हुन्छ, त्यो बिगो र बिगो जरिमाना हुन्छ होइन। त्यस कारण त्यस्ता प्रकृतिका मुद्दामा मान्छेले चाहिँ ठुलो पैसा अपचालन गरे, जस्तै यही गोर्खा मिडिया प्रालीको गैर सदस्यलाई ऋण दिन मिल्दैन भनेको छ, अब गैर सदस्यले ऋण लिइसकेका छ, त्यहाँ सहकारीको प्रभावकारी अनुगमन पनि राज्य पक्षबाट नभएको अवस्था छ। त्यो त आज मात्रै यो सहकारीको पैसा अपचालन भएको होइन होइन। त्यस कारण एउटा पहिला स्थानीय डिभिजन सहकारी कार्यालय अहिले स्थानीय चाहिँ सरकारहरूमा सहकारी विभाग खडा भएका छन्, त्यसले प्रभावकारी अनुगमन निरीक्षण गरेर सुपरीक्षण गर्न सके भने यस्ता भयावह स्थिति आउँदैन थियो। अर्को सहकारी विभाग छ होइन, सहकारी विभागले नि पर्याप्त त्यो सहकारी खोल्दा चाहिँ तपाईँको हेर्नुहोस् अन्धधुन्ध अनुमति दिए एक टाइम र अनुगमन गरेन, त्यो कारण पनि विकृति आएको छ। सहकारीको मूल्य मान्यता मर्म र संविधानमा चाहिँ 3 तहको सरकारको कन्सेप्ट बन्यो होइन, त्यहाँ स्थानीय अन्तर्गत सहकारी गयो, अब झन् स्थानीय तहले प्रभावकारी अनुगमन गर्न सकेन भन्ने एउटा कुरा छ। अर्को सहकारी निजी क्षेत्र र सरकार होइन, 3 भएर आर्थिक विकासमा छलाङ मार्ने भनेर जुन सहकारीको कन्सेप्ट र उद्देश्य हो त्यो अनुसार काम नभएका र एउटा ठगी गर्ने उद्देश्यले खोलेका सहकारीहरूलाई पनि अब सरकारले अथवा सम्बन्धित निकायहरूले कारबाही अथवा तिनीहरूलाई चाहिँ एउटा अनुगमन गर्ने होइन कि संरक्षण गरिरहेका अवस्था पनि देखियो होइन। त्यस कारण त यत्रा सहकारीका ठुल्ठुला झन् रकम अवचलन भएका विकृति भएका छन्। अब योतर्फ अझ पनि योजनाबद्ध रूपमा त्यसको ऋण असुली न्यायाधिकरण कर्जा सूचना केन्द्र बनाएर सहकारीले प्रभावकारी रूपमा सञ्चालन हुनेतर्फ चाहिँ सरकारले रेखदेख नगर्ने हो भने यस्ता विकृति घटना अझ पनि आउन सक्छन्। त्योतर्फ सरकार सहकारीमा धेरैमा यस्तो घोटाला रहेछ, जस्तै अब प्रतिशोध भन्ने अथवा वास्तविकता गएको हो, जस्तै निकिता पौडेल रवि लामी पत्नीसँग समेत सहकारीको पनि छानबिन गरेर निकितालाई पनि पक्राउ गर्ने तयारी भन्ने समाचारहरू आए, यो चाहिँ के हो त?
अब हेर्नुहोस् यस्तो हुन्छ, सहकारीमा प्रक्रिया पुऱ्याएर ऋण लिएको छ, त्यो ऋण असुल भएन भने त्यो पनि सहकारीमा चाहिँ के छ भन्दा ब्याङ्कको जस्तो होइन। यसमा चाहिँ अब सहकारी विभागको अनुमति लिएर पैसा असुल उपर गर्न जानुपर्छ, हिसाब लेन देन गर्न। अब प्रक्रिया नपुर्याइकन होइन, अब प्रक्रिया नपुर्याइकन ऋण लिन नमिल्ने मान्छेलाई ऋण दिएको छ, सञ्चालक समितिले त्यो एउटा आफ्नो नीति नियमभन्दा माथि बसेर त्यो ऋण प्रवाह गर्न नमिल्ने कुराहरू गरेका छ भने यसलाई ठगीको मुद्दामा लानुपर्ने हुन्छ। अब यो अहिले निक्ता पौडेल विरुद्धको चाहिँ अब त्यो पैसा लिए मात्रै कुरा हो नि त, अब यो पक्राउ गर्ने कुरा बन् नबन्ला होइन। अब त्यहाँ पनि हिनामिना अपचलन अब गरेका छ भने अब त्यो अनुसन्धान होला, त्यो मलाई यो बढी जानकारी छैन यो विषयमा अहिले। त्यसो भए अन्त्य भन्नुहोस् न त, सहकारीले न्याय कहिलेसम्म पाउँछ, के देखिन्छ यो अवस्था हेर्दाखेरि? अब अथवा यो नेपाल काङ्ग्रेस एमाले सरकार ढल्न लाग्यो भन्ने खालका कुरा पनि छ नि त, होइन? यही विषयले त सरकार ढल्ने म देख्दिनँ, तर जे पनि हुनसक्छ फेरि होइन त्यो। तर यस्तो हुन्छ, संसदीय अङ्कगणितमा अहिले यो विषयले सरकार ढल्ने, राजसभाले गरेर सरकार ढल्ने, माओवादीले गरेर सरकार ढल्ने अवस्था छैन, त्यस कारण यो अवस्था म देख्दिनँ। अब सहकारी पीडितले न्याय पाउने सवालमा चाहिँ वास्तविक अब सहकारी समितिले प्रतिवेदन दिए, योभन्दा अगाडि पनि कयौँ त्यो सहकारी सम्बन्धी कार्यदल बनेका छन्, तिनका प्रतिवेदनहरूको आधारमा अब ऋण असुली न्यायाधिकरण एउटा गठन गर्ने, कर्जा सूचना केन्द्र एउटा गठन गर्ने होइन, र सहकारीको प्रभावकारी अनुगमन नियमन गर्ने र सहकारी ऐनमै परिमार्जन गर्नुपर्ने अवस्था पनि देखिएको छ। किनभने गम्भीर खालका सहकारी विचलनका उसलाई चाहिँ ब्याङ्किङ कसुर अन्तर्गत ल्याउने अथवा स्वायत्त छोड्दा पनि कानुनको चाहिँ अलिकति कैददेखि लिएर सजाय अलिक बढी गर्नुपर्ने अवस्था पनि देखिएको छ, किनभने धेरै विकृति छ। त्योतर्फ सरकारले चाहिँ प्रभावकारी रूपमा एउटा योजनाबद्ध ढङ्गले चाहिँ कार्यान्वयन गर्न जानुपर्ने आजको आवश्यकता हो, र न्यूनतम चाहिँ रकम सरकारले त्यहाँका स्थानीय सरकारलाई भनेर हुन्छ अथवा के गरेर हुन्छ, बचतकर्ताको फिर्ता दिनलाई सहकारी सञ्चालकको सम्पत्ति रोक्का गरेर हुन्छ जे गरेर हुन्छ त्यो दिएर एउटा जनतालाई सहकारीप्रति विश्वास हुने एउटा प्रत्याभूति गर्न सक्छ सरकारले। हस्, धन्यवाद, समयको लागि थ्याङ्क यू। हस्, तपाईँले तपाईँको मिडियालाई पनि हार्दिक